नमस्कार अनि स्वागत छ तपाईँहरूलाई युर वाचिङ स्टार्स अन म्युजिक अफ युर चोइस. यस, इट्स स्टार्स अन म्युजिक अफ युर चोइस बिकज एभ्री वेनसडे वी हेभ समबडी सेलिब्रेटेड, समबडी अपराइजिङ एन्ड समबडी अलरेडी साइनिङ अन आवर सो विथ अस. र आज पनि हामीसँग कोही त्यस्तै हुनुहुन्छ, निकै ट्यालेन्टेड, निकै यङ, निकै एनर्जेटिक, निकै फुल अफ न्यू थिङ्स, न्यू पोसिबिलिटिज. र हामीसँग यस्तो कोही स्पेसल मान्छे हुनुहुन्छ जो चाहिँ हाम्रो युजुअल जुन गेस्टहरू आउने फर्म्याट हुन्छ त्योभन्दा अलिकति भिन्न हुनुहुन्छ. बिकज वी युजली ब्रिङ सिङ्गर्स अन म्युजिक अफ युर चोइस एभ्री वेन्सडे, बट दिस टाइम वी हेभ अ म्युजिक भिडियो डिरेक्टर विथ अस. र उहाँको बारेमा कुराकानी गर्नुपर्दा, उहाँले भर्खरै 21st एनुअल टुबर्ग इमेज अवार्ड्समा पनि बेस्ट म्युजिक भिडियो डिरेक्टरको अवार्ड पनि जित्नु भएको थियो. सो उहाँलाई विदाउट एनी फर्दर डु स्वागत गर्न चाहन्छु. वेलकम टु द शो. थैंक यू सो मच. के छ यहाँको हालखबर? एकदमै राम्रो छ. सो लेट्स स्टार्ट विथ इमेज अवार्ड्स नै. सो इनिसियली जब तपाईँलाई कल आयो अथवा जब तपाईँले थाहा पाउनुभयो तपाईँ चाहिँ इमेज अवार्ड्समा नोमिनेटेड हुनुभएको छ भनेर, त्यो बेला तपाईँको रियाक्सन अथवा रेस्पोन्स चाहिँ कस्तो थियो? ठ्याक्कै त्यतिखेरको कुरा गर्नुपर्दा चाहिँ म अहिले रिसेन्टली मेरो एउटा गीत रिलिज भएको छ बटौली भन्ने. सो त्यो गीतको चाहिँ नि म एडिटिङमा व्यस्त थिएँ. त्यही बेला साँझखेरि मलाई कल आयो हजुरको लुकी सिपी चाहिँ नि सेलेक्सनमा पऱ्यो भनेर. अनि म सरप्राइज भयो त्यतिखेर, किनभने मैले आफै त मैले नोमिनेसनको लागि फर्म पनि भरेको थिइनँ. मेरो एकजना साथी हुनुहुन्छ, उहाँले भरिदिनु भएको रहेछ, पछि थाहा भयो हजुर. अनि मैले उहाँलाई सोधेँ, मैले त कहिले पनि फर्म भरेको छैन, कसरी यो यो रियली नै हो भनेर त्यसरी चाहिँ मैले उहाँलाई सोधेँ. सोद्धाखेरि अफकोर्स यो हो, तपाईँलाई धेरै धेरै बधाई छ भन्नुभयो. त्यस पछाडि मैले सोच्न थालेँ कि यो त मिराकल भयो त्यसरी चाहिँ. अनि मैले थाहा पाएँ. त्यस पछाडि मैले यो इमेज अवार्डको बारेमा धेरै पहिलादेखि नै सुन्दै आएको, बुझ्दै आएको, त्यो भएको भएर पनि म एकदमै उत्साहित चाहिँ नै भएँ. सो यहाँलाई त साथीले गिफ्ट दिएको जस्तै भयो नि. सो अनि साथीले भरिदिनु भएको रहेछ भने चाहिँ कसरी थाहा पाउनु भयो? पछिबाट उहाँलाई चाहिँ मैले प्रमोसनको लागि के हुनसक्छ, किनभने मेरो चाहिँ टेलिभिजनतिर त्यति चिन्ता नभएको हुनाले, उहाँको नेटवर्क राम्रो भएको हुनाले, मैले उहाँलाई चाहिँ ल के गर्न सकिन्छ भनेर प्रमोसनको दौरानमा, लुकी छिपी गीतको प्रमोसनको दौरानमा उहाँसँग भेटेर मैले उहाँलाई चाहिँ भनेको थिएँ. उहाँले चाहिँ नि सबै टेलिभिजनमा मेरो गीतहरू डिस्ट्रिब्युसन गरिदिनु भएको रहेछ. सो उहाँलाई चाहिँ एकदमै धेरै धेरै थ्याङ्क यू पनि भन्न चाहन्छु. सो अब यहाँलाई एकदमै सरप्राइज भयो सुरुमा नोमिनेसन पर्दा नै, त्यस्तो सरप्राइज हुनु भयो भनेपछि अवार्ड नै जितिसक्दा चाहिँ कस्तो फिल भयो? यो एकदमै एकदमै रमाइलो मोमेन्ट थियो त्यो, किन भन्दाखेरि मैले चाहिँ यो म्युजिक भिडियोमा भनौँ यो आर्ट फिल्ममै नै म एकदमै न्यू कमर हो, एकदमै नयाँ हो. अनि मेरो कुनै एउटा सोच, कुनै एउटा थटकै एउटा विजय भएको, जित भएको जस्तो मैले अनुभूति गरेँ त्यतिखेर. मैले सोचेको चाहिँ नै थिइनँ भन्नुपर्छ. नोमिनेसनमा पऱ्यो त्यो नै मेरो लागि एकदमै ठुलो कुरा थियो. सो नोमिनेसनमा पऱ्यो भनेर मैले एक किसिमको सेलिब्रेसन नै गरेँ होइन. अनि प्रोग्राममा फाइनली गइयो र अवार्डमा चाहिँ त्यसरी नाम अनाउन्स हुँदाखेरि चाहिँ एकदमै एकदमै सरप्राइजिङ मोमेन्ट थियो त्यो. सो यहाँलाई चाहिँ अब अपकमिङ डेजमा चाहिँ कस्तो कस्तो खालको प्रोजेक्ट अथवा कस्तो कस्तो खालको नयाँ आइडियाजहरू लिएर आएको हामीले देख्न सक्छौँ त? यसमा चाहिँ नि के छ भन्दाखेरि यो म्युजिक भिडियोजबाट म अहिले सुरु गरिरहेको छु. तर अल्टिमेटली मेरो जाने ठाउँ भनेको, मैले गर्न चाहने भनेको चाहिँ नि सर्ट फिल्म, फिल्मतिर नै हो होइन. र यो म्युजिक भिडियोको केसमा पनि अब म अझै अब राम्रो गर्नुपर्छ भन्ने खालको अनुभूति त हुन थालिसक्यो मलाई. किन भन्दाखेरि यो जस्तो लुकी छिपीमा चाहिँ नि मेरो एउटा थट थियो कि त्यसमा, जस्तो कस्तो भन्नुहुन्छ भने युजली जुन म्युजिक भिडियोजहरू आइरहेको छ हेर्दाखेरि सिमिलर लाग्छ कि सबै सबै म्युजिक भिडियो एकै नाचको आइरहेको परिप्रेक्ष्यमा मैले चाहिँ, मलाई चाहिँ त्यो जुन 5 मिनट समय हुन्छ नि त युजली एउटा म्युजिक भिडियोमा, त्यो एकदमै धेरै टाइम हो. त्यो टाइममा देखाउनको लागि एउटा भिजुअल ल्याङ्ग्वेजबाट त्यो 5 मिनटमा धेरै गर्न सकिन्छ भने त्यसरी लिन्छु क्या आफूलाई. सो यो लुकी छिपीमा पनि मैले चाहिँ त्यो एउटा स्टोरी टेल गरौँ, कथा भनौँ भनेर नै मैले सुरु गरेको थिएँ. अभियसली आगामी मेरो भिडियोमा रिसेन्टली अहिले बटौली भन्ने गीत आएको छ, त्यसमा पनि मैले एउटा फरक कथा भन्ने कोसिस गरेको छु होइन, एउटा स्टोरी टेलै छ त्यसमा पनि. सो अब फेरि मैले त्यही थटले गरेर अवार्ड पनि पाइसकेँ भने चाहिँ अभियसली अब अगाडिको दिनहरूमा मेरो अलिकति फरक
कथा भन्ने कुरामा होइन स्टोरी टेल बेसिसमै चाहिँ मेरो म्युजिक भिडियोहरू त्यसरी नै आउँछ, त्यसरी नै देख्नुहुन्छ। ओके, सो यहाँले भन्नुभयो सबै म्युजिक भिडियोहरू हेर्दाखेरि सिमिलर लाग्छ, हजुर एउटै खालको देखिन्छ होइन। सो यहाँलाई कतिको खुसी लाग्छ त अब आफूले चाहिँ केही फरक गरिरहेको छु सुरुमा, अब खुसी त पक्कै पनि लाग्छ होला होइन, त्यही कुराले गर्दा रेकग्नाइज भयो, इमेज अवार्ड्स पनि जित्नु भयो, तर अब हुन्छ नि सुरुमा केही फरक ट्राई गर्नु पर्दाखेरि त अलिकति डर अथवा अलिकति नचल्ने हो कि अलिकति मन नपर्ने हो कि अडियन्सलाई त्यस्तो मन परिरहेको छ भन्ने खालको त्यस्तो खालको फिलिङ्सहरू चाहिँ थियो कि थिएन? एकदमै थियो, एकदमै थियो। जस्तो मैले यो जब म्युजिक भिडियो बनाउनु पर्छ भनेर सुरु गरेँ नि, त्यो बेलामा चाहिँ एकदमै बाढी नै छ, अझै पनि भन्नुहुन्छ भने त्यो जुन मैले अर्को क्याटेगोरीको म्युजिक भिडियोको बारे जुन भने त्यो खालको बाढी नै छ होइन। जस्तो अब सिमिलर लाग्छ कि कथाहरू सिमिलर हुन्छ, गीतको जस्तो गीत हुन्छ त्यसलाई लिपसिङ मात्र गरेर चट्ट सघाइदिने, राम्रो मोडल एक्टर एक्ट्रेस राख्ने अनि सघाइदिने, त्यो खालको चाहिँ परिपाटी अहिले पनि छ। मैले यो फरक सोचिरहँदाखेरि मेरो एकमात्र सोच के हो भन्दाखेरि अडियन्सलाई चाहिँ नि अडियन्सले मन पराउनु हुन्न भनेर हामीले रिस्क नलिने हो भने चाहिँ नि सधैँभरि त्यही खालको मात्र हेर्न पाउनुहुने भयो उहाँले। कोही न कोही त आउनु पऱ्यो कि फरक सोच फरक विचार बोकेर अनि उहाँहरूलाई बानी पार्नु पऱ्यो। अभियसली यो जस्तो म्युजिक भिडियो लुकी छिपी बनाइरहँदाखेरि त्यसमा मिहिनेत पनि हामीले बेजोड गरेको छ, एकदमै धेरै मिहिनेत गरेको, त्यसको ड्युरेसन हेर्नुहुन्छ नि, मैले 4 महिना जति लगभग मैले समय लगाएर खर्च गरेको हजुर, जबकि म्युजिक भिडियो बनाउनलाई 1 हप्तादेखि 15 दिन काफी मानिन्छ अहिलेको पिरियडमा। तर मैले कथामै 1 महिना 1 महिनौ दिनसम्म बिताएँ, कथा सोचेँ, क्यारेक्टर कसरी इस्टाब्लिस गर्ने त्यो विषयमा मैले सोचेँ, अनि त्यस पछाडि गइसके पछाडि त्यो एडिटिङमा पनि कसरी त्यसलाई बेस्ट देखाउन सकिन्छ भनेर एडिटिङमा पनि मैले त्यसै गरी काम गरेँ। इभन यसको लोकेसन चुज गर्नको लागि तपाईँ पत्याउनु हुन होला पूर्वी पास्तर जिल्लामा, एकदमै त्यो रिकग्नाइज नै नभएको ठाउँ हो होइन, म त्यही ठाउँदेखि बिलङ पनि गर्छु। सो त्यो ठाउँमा मैले सबै क्रुलाई लगेर एकदमै त्यो परिश्रम गरेर चाहिँ मैले लुकिसिपी भिडियो बनाएको। सो मेरो थट चाहिँ कसरी चल्छ भन्दाखेरि कसै न कसैले त रिस्क लिनु पऱ्यो, र अडियन्सको टेस्ट पनि जुन युजली जुन हेरिराख्नु भएको छ अलिकति फरक भयो भने उहाँहरूको लागि पनि अब त्यो सुरुवाती बिन्दु त हुन सक्यो नि त, यस्तो पनि बन्ने रहेछ यस्तो पनि हुँदो रहेछ भनेर उहाँलाई थाहा हुनसक्छ। सो त्यो कारणले गर्दाखेरि मैले रिस्क चाहिँ मोलेको। सो यहाँले भन्नुभयो अब के फरक छ होइन, के भिन्न कुरा गर्नुभएको छ, त्यो पनि चल्यो भने त सायद त्यसलाई पनि ट्रेन्ड फलो गर्दै त्यस्तै खालको भिडियोहरू धेरै आउने पनि हुनसक्छ। पक्कै पनि मेरो विश्वास पनि त्यही नै हो, जस्तो मेरो सोच मेरो थट जसरी मैले सोचिरहेको छु आजको दिनमा, त्यो थटलाई चाहिँ मैले इस्टाब्लिस गर्न सकेँ भने कम्तीमा मेकरहरूले मिहिनेत गर्नुहुन्छ, कथामा मिहिनेत गर्नुहुन्छ होइन, पात्र छनौटमा पनि मिहिनेत गर्नुहुन्छ, कथामा मिहिनेत हरेक हिसाबमा उहाँहरू पनि त्यसै गरी आउनुहुन्छ, र एकदमै यो इमेज अवार्ड पाइसके पछाडि मलाई एकदमै प्राउड लागेको चाहिँ मेरो जुन थट छ नि त्यो थटले चाहिँ अवार्ड पाएको फिलिङ चाहिँ नै त्यो छ मलाई एकदमै प्रोत्साहित फिल गर्छु। एकदमै एकदमै थ्याङ्क यू सो मच यहाँले त्यस्तो फिल गरिदिनु हामीलाई पनि त्यो कुराले प्रोत्साहन गर्छ, किन भन्दा अब इमेज अवार्ड भनेको तपाईँहरू जस्तै कलाकारहरूलाई प्रोत्साहन गर्ने गरिएको। धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद। एनीवे यस अहिलेको लागि हामी आजको फर्स्ट म्युजिकल ब्रेक तर्फ लाग्दैछौँ, इन्जोय दिस सङ एन्ड वी विल बी राइट ब्याक। Welcome back. You are still watching Stars on Music of Your Choice. I'm Ayusha ra masanga hununcha Naveen Chauhan ji ra wahalai feri pani swagat cha. Thank you so much. So hamile agi break bhanda agadi bharkharai tapai ko geet hero hain award winning song bhanum na geet matra bhanda bhane award winning song hero hamile. So geet ko story chai ekdamai ramro alikati different chha haina. So yahan le yo story chai geet sunisakera imagine garnu bhayo athawa पहिले थियो यो स्टोरी तपाईँको हेडमा अनि गीत आएपछि यसलाई फिट भयो कस्तो भयो चाहिँ? यसको अलिकति इन्ट्रेस्टिङ छ, त्यतिखेर मैले चाहिँ मेरो सम्झनालाई भन्ने फर्स्ट सङ अङ्कित बाबु अधिकारी दाईको फर्स्ट सङको म्युजिक भिडियो रिलिज गरेर जस्ट बसेको थिएँ म, अफरहरू त आइरहेको थियो म्युजिक भिडियो गर्नको लागि, तर म त्यसरी गर्न नसक्ने अलिकति टाइम दिएरै गरौँ भन्ने सोचले चाहिँ बाँधिरहेको समयमा मेरो साथी हुनुहुन्छ बज्र क्रिएसन रेकर्ड्सको कोविद बज्र भन्ने जुन चाहिँ लुकी छिपीको एरेन्जर पनि हुनुहुन्छ होइन, मिक्सिङ मास्टर पनि उहीँको हो, उहाँको स्टुडियोमा गएको थिएँ, उहाँले एरेन्ज गरेर फर्स्ट लाइनअप तयार गर्दै हुनुहुन्थ्यो त्यो गीतको, त्यो गीत सुनिसके पछाडि मलाई यति यति मन पऱ्यो त्यो गीत होइन, त्यसको शब्दहरू एकदम सिम्पल, फेरि म चाहिँ कस्तो हुन्छ सिम्प्लिसिटीमा चाहिँ नै अलिकति बिलिभ गर्छु कि जे चाहिँ सिम्पल देखेन मलाई मन परिहाल्छ। सो त्यो त्यसमा पनि एकदम सिम्प्लिसिटी थियो, अनि मैले कोविदलाई भने यार यो गीत चाहिँ मैले गर्न पाएदेखि म केही त राम्रो गर्न सक्छु होला
भन्ने खालको त्यो भित्र एउटा इन्स्टिङ्क्ट चाहिँ नि मलाई जागेको थियो त्यो टाइममा. अनि उसले गणेश जो सिङ्गर हुनुहुन्छ उहाँसँग चिन्जान, हजुर उहाँसँग चिन्जान गराइदिनु भयो. अनि मैले उहाँले सुरुमा बिलिभ गर्नु भने अरू कसैलाई नै यो गीत चाहिँ नि मैले भनिसकेको छु खालको कुरा गर्नुभएको थियो. अनि मैले उहाँलाई भने कि मेरो एउटा गीत छ हेरिदिनुहोस्, अनि त्यो गीत पनि तपाईँलाई चाहिँ नि ठिक लाग्यो भने लेट्स टक अबाउट इट भन्ने कुरा भयो. अनि उहाँले त्यो हेरिसके पछाडि ल यो त तपाईँले गर्न सक्नुहुन्छ भनेर चाहिँ एउटा विश्वास उहाँमा जाग्यो. सो उहाँले अनि ल अब मौका आयो फाइनल्ली गीत अब मैले गर्न सक्ने भएँ होइन. अनि त्यस पछाडि मलाई चाहिँ नि सधैँभरि एउटा चिजले चाहिँ नि नक गरिरहन्थ्यो क्या. जस्तो म चाहिँ एकदमै ग्रामीण भेगबाट बिलङ गर्छु कि, अनि गाउँको कथाहरू, गाउँको लभ स्टोरीहरू, गाउँको प्रेम कथाहरू एकदमै त्यो रमाइलो हुन्छ कि, त्यो जुन मैले चाहिँ देखेर आएको छु होइन. अनि त्यो चिजलाई चाहिँ नि मैले प्रेजेन्ट गर्न पाएको थिएँ कस्तो हुन्थ्यो होला, किनकि मैले कहिल्यै नदेखेको क्या. फेरि त्यो म्युजिक भिडियो पनि हेर्न खोजेर पनि कहिल्यै नदेखेको चिज पऱ्यो नि त त्यो. सो त्यो चिजलाई चाहिँ नि देखाउनु पाए हुन्थ्यो भनेर मलाई लागिरहन्थ्यो. अनि त्यो यो लुकिछिपी मार्फत चाहिँ मैले त्यही गाउँको कथालाई, गाउँको लभ स्टोरी हजुर, अनि त्यसमा मैले सिङ्क गराएर हेर्दाखेरि चाहिँ एकदमै मिठो कथा बन्यो क्या. अनि सो त्यसरी नै गराएको थिएँ मैले. ओके, यो गीत पछाडिको स्टोरी त यहाँले भर्खर भयो, गीत चाहिँ कसरी यहाँसम्म आइपुग्यो भनेर त भनि नै हाल्नु भयो होइन. गीतको मेकिङको मेकिङ पछि रिलिज हुने त्यो बिचमा जुन त्यो पिरियड थियो त्यति बेला चाहिँ एक्सपिरियन्स कस्तो रह्यो अथवा के के भयो? हजुर, यो गीत चाहिँ नि हामीले राँके भन्ने ठाउँ छ, इलाम र पाँचथरको सिमाना हो राँके भनेको चाहिँ. अनि त्यो राँके कटेर मेरो घर जानुपर्छ कि पाँचथरको घर जाँदाखेरि. अनि त्यो बाटो हिँड्दाखेरि चाहिँ जहिले मलाई त्यहाँनिर विशेष अनुभूति हुने कि, त्यो नेक्स्ट अर्कै फिलिङ आउने कि. त्यो ठाउँमा गुज्रिँदै गर्दाखेरि चाहिँ एकदमै त्यो के भन्छ त्यसलाई, अब ठ्याक्कै वर्ड मैले भेटिनँ, एकदमै मजा फिल हुन्थ्यो कि मलाई सधैँभरि. अब मैले अनि पछिल्लो समयमा ल म कलाकारितामै केही गर्न चाहन्छु, यो भिडियो गीतमै के गरौँ होइन, यो कला क्षेत्रमै के गरौँ भन्ने आइसके पछाडि टक्क यो गीत सुनेको थिएँ. त्यही ठाउँकै मेरो दिमागमा चाहिँ घुमिरहेको थियो. अनि म पहिला त मैले कथा बनाएँ काठमाडौँमै, सबै कलाकारहरू फाइनल गरेँ. हाम्रो मुकुन्जीको भर्खरै बुलबुल रिलिज पनि भएको थियो, उहाँको एकदम राम्रो हाइप पनि थियो. अनि उहाँले गर्न सक्नुहुन्छ भने बिलिभ पनि भयो कि. अनि सुरबिना चाहिँ भर्खर मुम्बईबाट पनि आउनुभएको थियो, अनि उहाँलाई एप्रोच गरेको थियो, उहाँले पनि ओके गर्नुभएको थियो कथा हेरेर. अनि म त्यो ठाउँमा चाहिँ सुटिङ हुनुभन्दा 15 दिन अगाडि गएँ. लोकेसनहरू सबै फाइनल गर्नु पऱ्यो. अनि मेरो साथी हुनुहुन्छ उतै इलाममै साथीहरू हुनुहुन्छ, उहाँहरूको मद्दतले मैले ठाउँहरू एक्सप्लोर गरेँ. त्यहाँनिर माथि माथि एकदमै म लोकेसनको लागि लगभग 8 घन्टा पनि हिँडेको छु एक दिन. हजुर, एक दिन पुरै 8 घन्टा, जुन लास्टको त्यो हजुर लास्टको त्यो कुहिरो आउने अनि गुराँस फुलेको त्यो चाहिँ मैले लगभग त्यही 8 घन्टा हिँडेर सर्च गर्ने क्रममा भेटेको ठाउँ. त्यसमा चाहिँ गाडी रोकेर लगभग 2 घन्टा त्यहाँ हिँड्नुपर्छ, सबै कलाकारहरू 2 घन्टा त हिँड्नु भएको थियो त्यसमा. हजुर हजुर. सो सबै कुराहरू फाइनल गरेर मैले साथीहरूलाई कल गरेँ, अनि कल गरिसकेपछि सबैजना आउनुभयो होइन. अनि त्यो गाउँमा पनि एउटा रमाइलो माहौल भन्यो कि. मेरो साथी मनिष भन्ने हुनुहुन्छ राखेँ कि, उहाँको एकदमै ठुलो सहयोग पनि छ यो गीत बनाउनको लागि चाहिँ. अनि सबै गाउँलेहरूलाई नै हामीले कुनै न कुनै रूपमा कलाकारको रूपमा यसमा भित्राएको छौँ कि. अनि जसमा सबै नन एक्टर हुनुहुन्छ, एक एक्टर त 2 जना मात्र हो, अरू सबै नन एक्टर हुनुहुन्छ यसभित्र. अनि उहाँहरूलाई चाहिँ अभिनय के हो, कसरी म्युजिक भिडियो गराउने, फेरि उहाँहरूले पनि हेरिरहेको म्युजिक भिडियो चाहिँ अर्को जन्मरहेको थियो कि. अनि यो त अलिक मजा नआउने क्या, उहाँहरूलाई पनि गर्न गर्दै जाँदा अलिक राम्रो लुगा लाउनु पाएको भए हुन्थ्यो, यस्तो यस्तो खालको कुराहरू हुन्थ्यो. अनि एकदमै उहाँहरूको लागि फरक थियो कि, उहाँहरूले बुझेको सुनेको जुन एउटा तरिका हुन्छ नि त्योभन्दा फरक तरिकाले सुटिङ भइरहेको थियो. हामी गाउँमै बस्थ्यौँ, गाउँमै चाहिँ नि हामी त्यहीँको बासिन्दाहरूसँग मिलेर जुलेर सबै कुराहरू गरिरहेको बेलामा चाहिँ त्यो सुटिङ भइरहेछ भन्ने कसैलाई अनुभूति पनि नभइकन सुटिङ सकिएको थियो होइन. अनि त्यो बेलामा के थियो भन्दाखेरि लगभग 5-6 दिनको त्यसको सुटिङको सेड्युलै थियो, 5-6 दिन गएर सकेको. अरू धेरै फुटेजहरू थियो जुनमा हामीले गीतमा अटाउन सकेनौँ होइन, त्यो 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 फ्रेम पनि रह्यो, त्यो त्यो पनि महसुस भएछ. अनि त्यो दौरानमा त्यही हो, मेहनत चाहिँ नि हामीले गाउँमै गएर त्यसरी गर्नुपर्दाखेरि चाहिँ अलिक बढी नै लागेछ, त्यो देखिन्छ पनि, देखिन्छ गीतमा पनि देखिन्छ. जसरी उहाँले त्यो गाउँदा गाउनु भएको कुरासँग जसरी त्यो म्याच भएको छ त्यो पनि देखिन्छ. यहाँको मेहनत, यहाँको थट, यहाँले जुन आइडिया लिएर आउनु भएको छ एकदमै राम्रोसँग देखिएको छ. र वेल, यहाँ यस्तो धेरै सोचेर एउटा म्युजिक भिडियोको लागि एउटा
हुन्छ नि, कतिपय मान्छेले कतिपय कलाकारहरूले चाहिँ अब सर्ट मुभिज अथवा हुन्छ नि कति एपिसोड्सहरू बनाउनलाई इन्भेस्ट गर्ने टाइम, इन्भेस्ट गर्ने एनर्जीहरू चाहिँ तपाईँले एउटा म्युजिक भिडियोमा गर्नुभएको छ होइन. सो तपाईँले चाहिँ म्युजिक भिडियोलाई चाहिँ किन त्यस्तो इम्पोर्टेन्स दिएर अथवा यो कुरालाई चाहिँ किन यस्तो धेरै इम्पोर्टेन्स चाहिन्छ भन्ने कुरा कसरी चाहिँ रियलाइज गरेर गर्नुभयो? हजुर, एकदमै एकदमै मनमा लागेको क्वेसन सोधिदिनु भयो यहाँले, थ्याङ्क यू सो मच फर द्याट. यो म्युजिक भिडियोज भनिसके पछाडि जस्तो अहिले पछिल्लो टाइममा के भएको छ भन्दाखेरि एउटा गीत भनिन्छ है, एउटा अडियो मेकिङ हुन्छ, त्यसमा एकदमै ठुलो तिगडम हुन्छ क्या. जस्तो लिरिसिस्टले गीत लेख्नु पऱ्यो होइन, अनि त्यस पछाडि म्युजिसियनले त्यसमा म्युजिक फिलअप गर्नु पऱ्यो, अरेन्जमेन्टको कुराहरू हुन्छ, फाइनली त्यो स्टुडियोजमा गएर सिङ्गरले गाउने कुरा हो. एउटा गीत मेकिङ हुनको लागि तपाईँको प्रोभाब्ली 6 महिना जति लागेको हुन्छ, एउटा राम्रो गीत बन्नको लागि 6 महिनासम्म खर्च भइसकेको हुन्छ कि. अनि त्यसो त्यो एकदमै ठुलो मिहिनेतले ठुलो सोचको साथ चाहिँ गीत बनिएको हुन्छ. सो त्यो गीत चाहिँ जब अब अहिले त रिलिज गर्न पहिला जस्तो छैन नि त, त्यो गीत अडियो क्यासेट मार्फत अहिले हुँदैन होइन, लिरिकल भिडियोज लिरिकल सङ पनि खासै धेरै चल्दैन. सो त्यो गीतलाई अडियन्ससम्म पुर्याउनको लागि चाहिँ सहारा लिनुपर्ने हुन्छ म्युजिक भिडियोजको चाहिँ. अनि उहाँहरू चाहिँ के हुन्छ भने प्रोडक्सन हाउसमा जानुहुन्छ होइन, राम्रो बनाउनको लागि प्रोडक्सन हाउसमा जानुहुन्छ. र प्रोडक्सन हाउसले चाहिँ के गर्छ भन्दाखेरि गीत 10 दिनमा रेडी गरिदिन्छ होइन, उहाँहरूसँग प्रिसेट सबै कुराहरू रेडी हुन्छ, क्यामराम्यान रेडी हुन्छ, डिरेक्टर रेडी हुनुहुन्छ, कलाकारहरू पनि यताउता रेडी नै हुनुहुन्छ होइन. उहाँहरूले केही मेहनतै छैन कि, आज गीत उभो कतिजना साथीहरूले भन्नुहुन्थ्यो कि हामी त कथामा त त्यसो सोध्दै सोध्दैनौँ, सुटिङमा जाँदै गर्दाखेरि बाटोमै कन्सेप्ट आउँछ टाइपको कुरा कथा पनि मैले सुनेको छु. सो त्यसरी चाहिँ गीत बनाइदिन्छ. यही गीत चाहिँ मलाई एकदमै मेरो भित्र मनमा चाहिँ मलाई चिसो पसेको कारण यो, जस्तो एउटा गीत त्यति सिरियसली मेकिङ हुन्छ तर त्यही गीत चाहिँ नै डेलिभर हुँदाखेरि होइन, जस्तो अहिले म्युजिक भिडियोको सहारा लिनुहुन्छ, त्यो म्युजिक भिडियोको क्वालिटी लेस होइन, एकदमै सोच्दै नसोची बनाउनु चाहिँ त्यो एउटा गलत कुरा हो भन्ने लाग्छ कि मलाई व्यक्तिगत, मेरो पर्सनल फिलिङ्स चाहिँ नै त्यस्तो छ. सो मैले चाहिँ नै यो म्युजिक भिडियोलाई यसरी सिरियस लिनेको कुरा चाहिँ, गीत त्यति मिहिनेत भएको छ, भिडियोमा पनि मिहिनेत गरौँ न होइन, केही न केही नयाँ चिज त आउनसक्छ होइन, एउटा नयाँ अडियन्सलाई पनि नयाँ टेस्ट हुनसक्छ, एउटा नेपाली भिडियो पनि हेर्न लायकको हुन्छ है भनेर भन्न सक्नुहुन्छ उहाँहरूले होइन. त्यो हुँदाखेरि त्यो गीत पनि ज्वलन्त जीवन्त भन्छ कि, त्यसरी चाहिँ मिहिनेत गरेर काम गऱ्यो भने. सो यही सोचको कारणले गर्दाखेरि नै मैले चाहिँ त्यो 4 महिना 3 महिना दिइरहेको हुन्छु. सो मलाई त्यो धेरै गरेँ भन्ने पनि छैन कि, जम्मा जम्मी मैले चाहिँ कस्तो हुँदाखेरि एउटा गीतलाई चाहिँ सम्मान गरेको हो, गीतले डिजर्भ गर्ने अटेन्सन, गीतले डिजर्भ गर्ने रिस्पेक्ट त्यति दिएको मैले. अब यहाँको कुरा सुन्दा चाहिँ यहाँले आफ्नो म्युजिक आफ्नो क्रिएसनलाई चाहिँ अब एज एन आर्ट हेर्नुहुन्छ, न कि एज अ प्रोडक्ट जुन चाहिँ मार्केटमा सेल गर्नलाई होस् होइन. सो अहिलेको टाइममा आएर चाहिँ यस्तो बुझ्दाखेरि होइन, कुराहरू हेर्दाखेरि चाहिँ युजली जे पनि बन्छ यो आर्ट सेक्टरमा, मिडियामा जे पनि क्रिएट हुन्छ त्यो कुरा चाहिँ कमर्सियल बनाउनको लागि, बेच्नको लागि बनिएको भन्ने कुरा प्रष्टै छ नि त होइन. सो त्यो बारेमा चाहिँ यहाँको के छ विचार? अभियसली पनि हो त्यो कुरा होइन, तर यसमा चाहिँ म के भन्न चाहन्छु भने, जस्तो राम्रो चिज हामीले क्रिएट गर्ने बानी बसाउने हो भने अडियन्सको टेस्ट पनि त्यतैतर्फ ढल्किँदै जान्छ र उहाँहरूले राम्रो चिजलाई मात्र एप्रिसिएट गर्नुहुन्छ कि. हामीले उहाँ अब जस्तो अडियन्सको पनि एउटा लेभलको कुरा हुन्छ कि, उहाँले के चिज हेरिराख्नु भएको छ, कस्तो चिजलाई मन पराएर राख्नु भएको छ, उहाँहरूले खुद त्यो चिज आफूलाई एनालाइसिस पनि गर्नुपर्छ कि. उहाँहरूको जुन 5 मिनट समय त दिनुहुन्छ एउटा म्युजिक भिडियोमा, त्यो 5 मिनट समय खर्च गरे बापत उहाँहरूले कतिको गहिरो चिज हेर्न पाइराख्नुपर्छ, कतिको मूल्यवान चिज हेर्न पाइरहेको छ, यो चिज चाहिँ दर्शकले पनि बुझ्न जरुरी छ होइन. त्यसो हुँदाखेरि जस्तो संसारमा, जस्तो अहिले समकालीन वर्ल्डमा चाहिँ कस्ता कस्ता कामहरू भइराखेको छन् होइन, जस्तो इन्डियामा कस्तो बनिरहेछ, बाहिर विदेशतिर कस्तो बनिरहेछ, उनीहरू त क्वालिटीमा त कम्प्रोमाइज गर्दैनन्, हरेक हिसाबले उनीहरू राम्रो गरौँ भन्ने हिसाबमा उनीहरूले आफ्नो अडियन्सलाई पनि त्यसरी नै ग्रो गरेर लगिरहेछन्. सो हामीले पनि हाम्रो चाहिँ दायित्व के भन्छ भने, अडियन्सले चाहिँ पुरानै धारको चिजहरू होइन, कमर्सियल जुन अहिले त हजुरले भनिराख्नु भएको छ, त्यो कमर्सियल मात्रै हेरिरहेको पाइन्छ भने अर्को चाहिँ हेर्नै पाउनु भएको छैन, यो अर्थमा कि उहाँलाई थाहै छैन कि कसरी कस्तोलाई राम्रो भन्ने कसैलाई. तर हामी जस्तो मेकरको चाहिँ त्यो एउटा दायित्व पनि हो कि यो चिज चाहिँ नै यसरी पनि भन्न सकिन्छ है, म्युजिक भिडियो मार्फत अथवा सर्ट फिल्म मार्फत, फिल्म मार्फत यसरी पनि कुराहरूलाई राख्न सकिन्छ, यसरी पनि डेलिभर गर्न सकिन्छ भनेर चाहिँ त्यो बानीको विकास गराउँदै लग्यो भने चाहिँ अलिकति आर्ट जुन हजुरले भन्यो त्यही कमर्सियलले पनि भोलिको दिनमा बढ्न सक्छ. त्यो हुँदाखेरि त्यसमा मिहिनेत गर्न आवश्यक छ, हरेस त खानु भएन.
ट्रु अनि यहाँले भन्नुभयो भर्खरै अडियन्सहरूले पनि अलिक विचार गरेर हेर्नुपर्छ यस्तो खालको कुरा गर्नुभयो होइन. सो अब अडियन्सहरूले चाहिँ अब जसरी अहिले कमर्सियल कुराहरू मन पराइरहनु भएको छ, जसरी अहिले जे कुरा चाहिँ चलिरहेको छ त्यो कुरा मन पराइदिइरहनु भएको छ, उहाँहरूले मन पराएकै कारणले गर्दा नै त्यो कुरा चलिरहेको छ भन्ने पनि सोच्न सकिन्छ होइन. सो यहाँलाई चाहिँ के लाग्छ अडियन्सहरूले चाहिँ अब एकदमै आर्ट सेन्ट्रिक अब क्रिएसनहरूलाई चाहिँ मन नपराउनुको कारण मेकर्सहरूले त्यस्तोमा बढी जोड नदिएर हो कि अडियन्सहरू आफै धेरै सचेत नभएर? त्यो दुइटै कुरा हो होइन, दुइटै कुरा हो. जस्तो भनौँ न, एउटा जनरको गीत बन्यो भने त्यही जनर चाहिँ धेरै फलो हुन्छ कि नेपालमा. जस्तो ट्रेन्ड हेर्ने हो भने चाहिँ, जस्तो यो पिरियडमा जस्तो भनौँ न लुकी छिपी एकदमै हिट भएर चाहिँ एकदम ट्रेन्डिङमै आएको भएदेखि चाहिँ यहाँनिर स्योर हो कि 20 लुकी छिपी जस्तो भन्थ्यो होइन, तर त्यो हुन पाएन. र यो कुरालाई चाहिँ नै दर्शकले पनि छुट्याउन सक्नु पऱ्यो कि. जस्तो अब म एउटा कुरा भन्न चाहन्छु यहाँलाई कि जस्तो हामी चाहिँ मुभीहरू हेरेर आउँछौँ होइन, हलमा गएर मुभीहरू हेरेर आउँछौँ अनि मुभी नेपाली मुभी राम्रो छैन, क्वालिटी ऊ गर्न सकेन भन्ने चाहिँ अब तपाईँको विश्लेषकहरूबाट पनि त्यही कुरा आउँछ, अडियन्सबाट पनि त्यही कुरा आउँछ. इभन कलाकारहरूले पनि राम्रो स्क्रिप्टै हुँदैन, राम्रो कथै भन्दैन, सुरुमा कथा भन्दाखेरि एउटा भन्ने पछि बनाउँदाखेरि अर्कै निकालिदिइराख्नु भएको हुन्छ. यो खालको कुराहरू चाहिँ एकदम आइरहन्छ कि. मुभी भनेको चाहिँ कुनै पनि देशको त्यो साहित्यिक एउटा कल्चरल होइन आर्टको फर्म कहाँनिर छ त्यसलाई देखाउँछ क्या एउटा मुभीले. सो त्यो मुभी राम्रो भएन भन्नुको पछाडि चाहिँ धेरै कुराहरू हुन्छ. जस्तो त्यसमा जोडिने कुराहरू चाहिँ के हुन् भन्दाखेरि म्युजिक भिडियोजहरू पनि पर्छ क्या. जस्तो म्युजिक भिडियो नेपालमा चाहिँ एकदमै लेभलको म्युजिक भिडियोहरू बनिरहेछ, लेभलको अडियो साउन्डहरू म्युजिकहरू गीतहरू एकदम लेभलको बनिरहेछ होइन. अनि अब यहाँको साहित्यिक माहौल पनि एकदमै राम्रो छ, कथाहरू एकदमै राम्रो भइरहेछ होइन. यसरी तलको जुन अहिले मैले जुन कुराहरू भने यिनीहरूमा नै आफैमा एकदमै राम्रो बनिरहेछ भने अटोमेटिकली मुभी पनि राम्रो बन्छ कि. त्यहाँसम्म चाहिँ यिनीहरूको चेन इफेक्ट हुन्छ. सो अब जस्तो टेस्ट क्रिएट गर्ने कुरा त हप्तामा 4-5 चाहिँ म्युजिक भिडियोहरू पनि रिलिज भइरहेको हुन्छ होइन. त्यो म्युजिक भिडियोमै एकदमै लेभलको म्युजिक भिडियोहरू, कथानक म्युजिक भिडियोहरू जसबाट चाहिँ स्टोरी टेलिङ भइरहेछ होइन, एकदमै धेरै प्रयोगहरू भइरहेछ भनिसके पछाडि म्युजिक भिडियोमै त्यो चिजहरू पाउन थालिसके चाहिँ अटोमेटिकली फिल्महरू पनि राम्रो बन्छ. सो एउटा मेकर अडियन्स सबैजनालाई याद गर्नुपर्ने कुरा चाहिँ मैले कुन लेभलको म्युजिक भिडियो हेरेँ, कस्तो खालको म्युजिक भिडियो हेरिरहेको छु, अनि सचेत गराउनु पनि पर्छ कि यता मेकरहरूलाई. यहाँको कुरा निकै इन्ट्रेस्टिङ लागिरहेछ, मलाई सुन्नु मजा आइरहेछ. आई होप हाम्रो दर्शकहरूलाई पनि सेम नै भइरहेछ. यदि तपाईँहरूसँग केही प्रश्न छ उहाँको लागि भने हामीलाई कल गर्न सक्नुहुन्छ 4006533 र 4006534. अहिलेको लागि हामी अर्को पनि गीततर्फ लाग्दैछौँ. इन्जोय द सङ एन्ड वी विल बी राइट ब्याक. Welcome back to Stars on Music of Your Choice. I'm Ayusha and I have Naveen Chauhan with me, the Best Music Video Director Award winner of 21st Annual Tuvok Image Award. Wala feri pani swagat cha. So, yahako naya barkha release bhayeko geet ko pani kurakani garau haina, aile samma aipugeko ta chaina, but it will be here soon. So, मेकिङको कुरा अलिअलि गरिसक्यो हामीले अफ एयर, तर अन एयर पनि हाम्रो अडियन्सहरूलाई पनि भन्नु पऱ्यो होइन. सो त्यो गीतको स्टोरी चाहिँ यहाँले पहिल्यै सोच्नु भएको स्टोरी थियो कि के हो? यो गीत चाहिँ हाम्रो मनिष ढकालले गर्नुभयो अनि अर्को साउथ जसलाई साईले गीत लेख्नुभएको थियो उहाँको स्टोरी हो. अनि उहाँको स्टोरीमा पनि कस्तो भन्दाखेरि केही न केही समाजको कुरालाई भनौँ होइन, हाम्रो नेपाली समाजको कुनै पनि कुरालाई चाहिँ एउटा आर्काइभको रूपमा राखौँ भनेरै सोच्नुहुन्छ कि उहाँले. अनि उहाँहरूले गीत रेडी भइसकेको रहेछ अनि मलाई बोलाउनु भयो कि उहाँहरूले आइदिनु पऱ्यो. जस्ट लुकी छिपी भर्खर रिलिज भएको थियो त्यो बेलामा. बोलाउनु भयो, बोलाइसकेर उहाँहरूले भन्नुभयो कि एउटा यस्तो यस्तो खालको हामीले गीत बनाएछौँ सुन्नु सुनाउनु भयो, त्यसमा रमाइलो लाग्यो. अनि त्यो गीत मैले सोधेँ उहाँलाई के हो त तपाईँको इन्टेन्सन, यो गीत लेख्नु पछाडिको इन्टेन्सन के हो त भन्नु मैले सोधेँ. सोद्धाखेरि उहाँले के भन्नुभयो भने जस्तो यो पश्चिमको बेल्ट क्या, बुटवल बटौली हो गीतको बोल, पुरानो नाम हो कि बुटवलको, अहिले जुन हामी बुटवल भन्छौँ नि त्यसको पुरानो नाम चाहिँ नि हजुर बटौली हो. अनि बुटवल र पाल्पाको चाहिँ एउटा स्थानीयतालाई समेटेर उहाँले गीत बनाउनु भएको रहेछ. अनि मैले कथा सोद्धाखेरि के हो त इन्टेन्सन भनेर सोद्धाखेरि चाहिँ नि सानैमा केटाकेटीको बिहा हुने
पुरानो चलन, सानैमा केटाकेटीको बिहा हुन्छ अनि ठुलो भइसके पछाडि केटाकेटीलाई लिन जान्छ, आफ्नो आफ्नै घरमा हुर्किन्छन् उनीहरू भनेर उहाँले त्यो त्यो प्लट भन्नुभएको थियो कि मलाई इन्ट्रेस्टिङ लाग्यो मलाई, किनकि आफूलाई पनि जस्तो यस्तो कल्चरल कुरामा होइन एकदम काम गर्न मन लाग्ने, अनि सो त्यो कथा भइसकेपछि मलाई त झन् बुस्ट भयो क्या त्यो कुराले। अनि अघि भन्नुभएको जस्तै गाउँतिर लभ स्टोरी त्यस्तै हजुर हजुर, अनि यो चाहिँ कस्तो भन्दाखेरि लभ स्टोरी त लभ स्टोरी तर कस्तो भने दुईवटा फरक फरक ठाउँमा छन् दुईवटा क्यारेक्टर, अनि त्यो टाढा पनि छ कि टाढा छ त्यो बेला फेरि हिँड्नुपर्ने आधी गाडीमा आधी हिँड्नुपर्ने यस्तो खालको कुराहरू हुन्छ, अनि त्यसमा चाहिँ त्यो साइकोलोजिकल मनोवैज्ञानिक यात्रा चाहिँ गर्नुपर्ने धेरै हुन्छ कि, जस्तो अब कहाँ कहाँ छन् अब बुढाबुढी होइन अब सो सम्झिनु पऱ्यो कस्तो थियो होला के थियो होला जम्मी अब फोटो मात्र हुन्छ अहिलेको जस्तो झन् यो सबै सामाजिक सञ्जाल यो त्यो नहुने होइन, त्यो भइसके पछाडि त्यो एकदम इन्ट्रेस्टिङ लाग्यो क्या मलाई, अनि लागेछ मैले कथा बनाएँ, कथा बनाइसके पछाडि हाम्रो विपिन कार्कीजीलाई एप्रोच गऱ्यौँ हामीले, अनि उहाँले पनि कथा सुनिसकेपछि एकदम इन्ट्रेस्टिङ दिएर ल म यो गर्छु भन्नुभयो। सो त्यसरी त्यहाँको एउटा पुरानो गुज्रिसकेको इतिहासको पन्नामा कतै गायब हुन लागेको कथालाई चाहिँ हामीले एउटा आर्काइभको रूपमा बटुलीलाई लिएर आएको। एकदमै राम्रो लाग्यो मलाई यहाँले जुन वर्ड युज गर्नुभयो आर्काइभ भनेर, बिकज यसरी आर्ट म्युजिक अनि अब फिल्म्सहरूले चाहिँ त्यति बेला सोसाइटीमा के भइरहेछ त्यस्तो कुराहरू रिफ्लेक्ट गर्यो भने पछि पछिको जेनेरेसनले हेर्दाखेरि ए हाम्रो पुर्खाहरूको पालामा यस्तो भइरह्यो भने चाहिँ यो एजमा चाहिँ यस्तो हुँदो रहेछ भन्ने हजुर हजुर धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ त्यसमा होइन, यो त यस्तै चाहिँ कथा हाम्रो हजुरमुवाले हजुरबुवाले चाहिँ सुनाउनुहुन्थ्यो भनेर धेरैजनाले भन्नुभएको छ, त्यो सुनिसकेपछि पढिसके पछाडि चाहिँ ल जे काम गरेछौँ एकदम ठिक गरेछौँ भन्ने अनुभूति चाहिँ पाएको। अब अर्को सालको इमेज अवार्डमा पक्कै पनि नोमिनेसनमा होला नि त, राम्रो भएपछि त आशा गरौँ आशा गरौँ। सो अब भने हामीसँग समय पर्याप्त बाँकी छैन, हामीले धेरै आर्टको धेरै म्युजिक भिडियोज धेरै यो क्रिएटिभिटीतिरको कुराहरू यहाँको बारेमा एकदमै थोरै कुरा भएको छ। सो यहाँले आफूलाई चाहिँ कोहीसँग चिनाउनु पर्यो भने र तपाईँसँग तिनवटा मात्रै शब्द छ भने चाहिँ कुन कुन शब्दहरू युज गरेर चिनाउनु? म सामान्य मान्छे हो, म सामान्य मान्छे हो, म चाहिँ यो जुन कला क्षेत्रमा चाहिँ पछिल्लो समय आइरहेको एकजना केही गरौँ होइन आफ्नो सोच मेरो एक खालको बुझाइ छ कलालाई लिएर त्यो त्यसलाई स्थापित गरौँ त्यसलाई नै एउटा जनरको रूपमा अगाडि बढाउँ भनेर नै लागिराखेको छु। सो लाग्दै गर्दा चाहिँ म जस पूर्व तयारी झट्ट आए जस्तो देखिन्छ, म आउँदाखेरि दोस्रो गीतले नै अवार्ड पायो जस्तो देखिन्छ देख्न चाहिँ होइन, तर त्यो नभएर मैले पछिल्लो ब्याक स्टोरिजहरू चाहिँ धेरै छ, धेरै नै मिहिनेत गरेछु। हामीले रिसेन्टली आठमाडौँ भन्ने एउटा प्रडक्सन हाउस पनि हामीले खोलाएछौँ होइन, त्यहाँबाट चाहिँ हाम्रो स्टुडियोहरू त्यहीँनिर छ, भिडियोको प्रडक्सन हामी त्यहीँबाट गर्छौँ होइन, हाम्रो कालिका स्थानमा छ, सबै काम हामी त्यहीँदेखि गर्छौँ, त्यो जसले चाहिँ सजिलो होस् कसैको दबाब नआओस् भनेर त्यसरी हामीले चाहिँ धेरै लामो समय चाहिँ पछाडि अब यो मेकिङ गर्नमै लगायौँ कि बनाउनै लगायौँ। सो अब हामी मार्केटमा आइरहेछौँ, प्रतिक्रियाहरू के कस्तो आउँछ होइन, पहिलो अब यसरी दोस्रो कामले नै यो स्तरको एउटा कस्तो हुँदा चाहिँ रिच दिएको छ, अब अगाडिको कामहरूले पनि देला भन्ने आशा गरौँ। सो यहाँलाई चाहिँ यसरी आर्टमा अथवा कलाकारिता क्षेत्रमा चाहिँ इन्ट्रेस्ट कसरी जाग्यो? हजुर मलाई चाहिँ यो एकदमै सानो हुँदैदेखि एकदमै सबकन्सियसली नै म यतापट्टि थिएँ होइन, जस्तो हाम्रो चाहिँ म चाहिँ पास्टरमा हुर्केको जहाँ चाहिँ टिभीको पनि पहुँच थिएन कि, म एसएलसी पास गर्नुजेलसम्म मेरो घरमा लाइन पनि पुगेको थिएन, सो मेरो लागि यो टिभी भनौँ न यो जुन हेरिराख्नु पर्ने चाहिँ फिल्महरू एकदम टाढाको कुरा थियो, अनि म चाहिँ नि एकदमै एउटा इलाकाहरू हुन्छ नि गाउँमा एउटा बजार हुन्छ सानो भिडियो हल हुन्थ्यो त्यतिखेर, अनि त्यो भिडियोमा चाहिँ नि भिडियो हलमा गएर म 15 रुपियाँ तिरेर टिभीमा फिल्म हेर्थेँ म अगाडि बसेर, अनि त्यो हेर्दाखेरि एकदमै म कुन दुनियाँमा पुगेँ जस्तो लाग्थेँ, मैले 20-25 फिल्म हेर्नु जसले त थाहै पाएन त्यो रियल हो कि अब यता फिल्म हो भने थाहा पनि भएन, कसैले मलाई पछि भनिदियो कि यो त साँच्चीको त होइन अरे मान्छेले बनाउँछ यसरी भने जस्तो लाग्यो, अनि त्यस पछाडि त्यहाँदेखि चाहिँ ल म पनि गर्छु है म पनि हजुर हजुर, अनि त्यस पछाडि मैले नाटकहरू सुरु गरेँ त्यही गाउँमै यसो साथीभाइ मिलेर, नाटक चाहिँ सजिलो छ एउटा देखिरहेको बुझिरहेको नि त, सो नाटकबाट चाहिँ मैले त्यसरी सुरु गरेको थिएँ, अनि त्यसपछि पछि प्लस टू पढ्नुको लागि इलाम बजारमा आयो, त्यहाँ आइसके पछाडि त्यहाँ पनि केही इच्छुक साथीहरू हुन्छ उहाँहरूसँग मिलेर नाटकहरू बिस्तारो अध्ययनको क्रमहरू बढाउँदै गइयो,
अनि काठमाडौँ फाइनली आइयो होइन, आइसके पछाडि कसरी हुन्छ के हुन्छ बुझ्नै धेरै लामो समय लाग्यो होइन। त्यतिखेर पनि म थिएटरमै अलिकति इन्भल्भ भइरहेको थिएँ, यसको ब्याक स्टोरिजहरू बुझिरहेको थिएँ। सो सबै कुरा बुझिसके पछाडि चाहिँ फाइनली अहिले चाहिँ आएर अब गर्ने नै यो पहिल्यैदेखि नै फाइनल भएको थियो, अहिले चाहिँ एक्जिबिसन मात्र भइरहेको यसरी। सो यहाँले आफ्नो जुन प्लान आफ्नो आइडियाजहरू एक्जिक्युट गरिरहनु भएको छ अहिले त्यो फेजमा हुनुहुन्छ, सो आगामी दिनहरूको लागि पनि धेरै धेरै शुभकामना, एकदमै राम्रो आइडिया, एकदमै राम्रो इन्टेन्सनका साथ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ फिल्डमा, तपाईँलाई धेरै धेरै शुभकामना। सो यहाँ आइदिनु भयो, आफ्नो फ्री टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद र बधाई छ तपाईँलाई यो जब अर्जुन जित्नु भएको छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। मलाई पनि यो एकदम अप्रत्याशित भन्छु म यसलाई होइन, किन भन्दाखेरि मैले चाहिँ त्यो सोचेर सम्झेर मलाई इमेज अवार्ड चाहिन्छ, मलाई अवार्ड चाहिन्छ भनेर काम गरेको पनि थिइनँ। अप्रत्याशित रूपमा चाहिँ नि इमेज अवार्ड, त्यस पछाडि आज यहाँनिर यहाँसँगको यो बसाइमा मलाई लागेको कुराहरू, मेरो सोच, मैले अडियन्ससम्मलाई पुर्याउने कोसिस गर्ने जुन एउटा अवसर जुराइदिनु भयो यहाँलाई र इमेज टेलिभिजन परिवारलाई, झन् म हृदयदेखि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच तपाईँलाई पनि। र जाँदा जाँदै एउटा अन्तिम प्रश्न छ यहाँलाई, जो चाहिँ अब जुन यो आर्ट सेक्टरमा इन्ट्रेस्ट राख्नुहुन्छ अथवा जसलाई चाहिँ आर्ट रिलेटेड फिल्डमा केही गर्नु छ, न्यू कमर्सहरू जो चाहिँ आउन खोज्दै हुनुहुन्छ अथवा आउने क्रममा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको के छ मेसेज? मेरो यही मेसेज छ कि मार्केटमा यस्तो बनिरहेछ, मान्छेहरूले यसरी गरिरहेछन्, अग्रजहरूले चाहिँ यसरी गरिराख्नु भएको छ, त्यो सिकाइको लागि त्यो चिजलाई आफूलाई लिनुहोला र आफू चाहिँ के हो त, तपाईँ आफैमा के हो त, को हो तपाईँ, त्यो चिजको खाँचो छ नेपाली जुन एउटा साहित्य जगत छ, कला जगत, नेपाली जगतलाई त्यो चाहिँ नै खाँचो एकदमै छ होइन। त्यो चिजलाई एकदमै तपाईँले भन्दा अर्कोले त्यो दिन सक्दैन, सो आफूलाई विश्वास गर्नुहोस् होइन, केही भएन, केही गर्न सकिनँ योवाला कुरालाई तपाईँले परै छोडिदिनुहोस् र के छ तपाईँसँग, के चाहिँ अनेस्टली दिन सक्नुहुन्छ, त्यो चिजलाई दिएर आउनुभयो भने चाहिँ नै एकदमै उज्जवल हुने रहेछ भनेर मैले पनि अनुभूति गरिरहेको छु। थ्याङ्क यू सो मच, एकदमै राम्रो एडभाइस दिनुभयो, यो एडभाइस सबैले आत्मसात गर्नुभयो त पक्कै पनि नेपाली इन्डस्ट्रीमा एकदमै नयाँ क्रिएटिभ इनोभेटिभ चिजहरू देख्न पाउँछौँ होला हामीले। र यसको साथसाथै हामीले आज प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ, तर तपाईँहरू कतै नजानुहोला, इमेज च्यानल हेर्दै गर्नुहोला। बाइ बाइ, ह्याभ अ लवली टाइम अहेड।